बाल यौन दुर्व्यवहारको कसुरमा सजायको लागि उजुरी दिने हदम्याद पूर्ण रूपमा हटाउन माग गर्दै राष्ट्रिय सभामा संकल्प प्रस्ताव दर्ता गरिएको छ। सबै दल र स्वतन्त्र सांसदको समर्थनमा नेपाली कांग्रेसकी सांसद कमला पन्तले संसद सचिवालयमा शुक्रबार संकल्प प्रस्ताव दर्ता गराएकी हुन्। प्रस्तावमा बालबालिका बाहेक अन्यको हकमा समेत बलात्कार मुद्दामा उजुरी दिने हदम्यादको व्यवस्था पुनरावलोकन र पुनर्विचार गरी आवश्यक संशोधन गर्नुपर्ने माग राखिएको छ। समाजमा बालबालिका विरुद्ध यौन हिंसाका घटनाहरू बढिरहेको, डर, त्रास, लोभ, लालच वा विभिन्न शारीरिक र मानसिक अवस्थाका कारण समयमै उजुरी दिन नसकेको र उजुरी दिने सक्षम भइसक्दा हदम्यादका कारण पीडितले न्याय नपाउने र पीडकले उन्मुक्ति पाउने अवस्था देखिएकाले ऐन पुनरावलोकनका लागि प्रस्ताव गरिएको संकल्पमा उल्लेख गरिएको छ। यस्तै गृहमन्त्री बालकृष्ण खाडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता जघन्य अपराधका घटना हुनै नदिने गरी सरकारले आवश्यक कानूनको प्रबन्ध गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगको 22औं वार्षिक उत्सवको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले बलात्कार लगायतका जघन्य अपराधका घटना एकपछि अर्को सार्वजनिक भइरहेको समयमा यस्ता घटनाका दोषीलाई कानूनी दायरामा ल्याउन सरकारले सुरक्षा संयन्त्रलाई प्रभावकारी ढङ्गले परिचालन गरिरहेको पनि बताएका छन्। बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्र चुस्त बनाइएको छ। त्यस्ता घटना घट्न नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले के कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाबाट शरण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले सरकारले आउँदो वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भएको राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले घोषणा गरेका हुन्। प्रतिनिधि सभाको शुक्रबार बसेको पहिलो बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्धमा टिप्पणी गर्दा असंसदीय शब्द बोलेको भन्दै एमालेले संसद बैठक अवरोध गरेको थियो। सभाको दोस्रो बैठकको क्रममा सभामुख अग्निप्रसाद सापकोटाले एमालेको माग बमोजिम बोल्ने क्रममा मन्त्री बडुले प्रयोग गरेका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन निर्देशन दिएका थिए। काठमाडौँ महानगरपालिकाको नयाँ मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निर्वाचित भएका छन् भने उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोल निर्वाचित भएकी छन्। लौरो चिन्हमा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर पदमा लडेका बालेन्द्र शाहले 61,767 मत ल्याएका छन् भने उनका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसकी मेयर उम्मेद्वार सृजना सिंहले 38,341 र एमालेका केशव स्थापितले 38,117 मत प्राप्त गरेका छन्। यस्तै उपमेयर डङ्गोलले 68,612 मत प्राप्त गरी निर्वाचित भएकी हुन् भने उनका निकटतम प्रतिद्वन्दी एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत प्राप्त गरेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी भएसँगै मेयर शाहले अबको 5 वर्षमा काठमाडौँलाई विश्वकै सुन्दर सहर बनाउने घोषणा पनि गरेका छन्। अबको 5 वर्षमा हाम्रो भिजन, हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू, हाम्रो परिवारजन, हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर, विश्वकै, देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर, विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ। यस्तै काठमाडौँ महानगरपालिकाकी नवनिर्वाचित उपमेयर सुनिता डङ्गोलले जनताको शासक नभई सेवक हुने प्रतिबद्धता व्यक्त गरेकी छन्। अब सबैजनाले यो जित, यो उत्साह भन्दा पनि जिम्मेवारीको रूपमा मैले लिएकी छु र यो जिम्मेवारीलाई कर्तव्यनिष्ठ भई इमान्दारितापूर्वक एक साँच्चीकै नै काठमाडौँ बासिन्दाहरूको साँच्चीकैको असल जिम्मेवार जनप्रतिनिधिको रूपमा म काम गर्ने पनि यहाँहरूको माझ प्रतिबद्ध जाहेर गर्न चाहन्छु। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको पूर्वाधार कर हटाउने तयारी गरेको छ। रूस र युक्रेन बीचको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा उच्च वृद्धि भएपछि सरकारले आन्तरिक बजारमा परेको चापलाई कम गर्न पूर्वाधार कर हटाउने निर्णय गरेको हो।
मन्त्री परिषदको यही जेठ 10 गतेको बैठकले कर समायोजन गर्ने सैद्धान्तिक निर्णय पनि गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर समायोजन गर्ने विषयमा मन्त्री परिषदले सैद्धान्तिक निर्णय गरेको जानकारी दिएका छन्। नेपाल आयल निगमले हाल पेट्रोल प्रति लिटर 180 रुपैयाँमा बिक्री गरिरहेको छ भने पूर्वाधार करका नाममा उठेको रकम सोझै सरकारको राजस्व खातामा जम्मा हुने गरेको छ। पेट्रोलियम पदार्थमा लगातार मूल्य वृद्धि भएको भन्दै सरकारको चौतर्फी आलोचना भइरहेको छ। श्रीलङ्का गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेका बेला राष्ट्रपति गोटाबाया राजापाक्सेले बिहिबार अन्तर्राष्ट्रिय समुदायलाई औषधि, खाद्यान्न आपूर्ति र इन्धनको आवश्यकता पूरा गर्न मद्दत गर्न आह्वान गरेका छन्। चरम आर्थिक समस्याका बीच श्रीलङ्काले हालै करिब 51 अर्ब अमेरिकी डलर बराबरको विदेशी ऋण चुक्ता गरेको छ। साथै गलत आर्थिक नीतिहरूले देशले पर्याप्त इन्धन किन्न नसक्ने र खाद्यान्न एवं अन्य आधारभूत आवश्यकताहरू जस्तै खाना पकाउने इन्धन र ग्यासको चरम अभावको सामना गर्नु परेको छ। खाद्यान्न र इन्धनको अभाव, बढ्दो मूल्य र बिजुली कटौतीका कारण श्रीलङ्काले स्वतन्त्रतापछि यसपटक सबैभन्दा खराब आर्थिक सङ्कटको सामना गरिरहेको छ।